दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। इटहरी उपमहानगरपालिका वडा नम्बर 3 सुनौलो बस्तीमा एउटा रहस्यमय घटना घटेको छ। 62 वर्षीय वृद्ध अवस्थाका एक व्यक्तिले 21 वर्षका युवकको छातीमा छुरी प्रहार गरी एकदमै विभत्स तरिकाले हत्या गरेका छन्। बुबा भन्दै बाहिर निस्कदै गरेका उनलाई एक शब्द बोल्नै नदी सिधै छुरा प्रहार गरेका छन्। उक्त युवकको ठाउँको ठाउँ मृत्यु भएको छ। सामान्य एउटा खोलामा बालुवा चालेर आफ्नो जीविका चलाइरहेका उक्त युवकी आमा भने निकै पीडामा छिन् अहिले। छोराको यस्तो अवस्था देखेर कुन आमाको चाहिँ मन नदुख्ला र उनी पुलिस प्रशासन प्रति एकदमै आक्रोशित देखिन्छन्। पुलिसले नै हत्यारा लाएर मेरो छोरा मारेको हो समेत भनिन् आमाले। कसै आमा मेरो पाल्ने छोरा भन्दै रुन्छिन् धुरु धुरु। पुलिस प्रशासनले पीडितको साथ दिनुको सट्टा उल्टो हत्यारालाई जोगाउन खोजेको भन्दै रोइन् आमा। कसै आमा गाली गलेज अनि धम्की समेत दिएको बताउँछिन् असैले। यो घटना घटेकै छैन जस्तो गरेर यो घटना बारे बुझ्न समेत नआएको भन्दै आफ्नो दुखेसो पोखिन्। उनले न्याय नपाएको र धनी र गरिब भनी छुट्याएको समेत बताइन्। हत्यारालाई भने आफ्नो घर अनि छिमेकीको घर समेत जलाएका छन्। गाउँलेहरूका अनुसार यो सब प्रमाण लुकाउन गरिएको हो। अचम्मको कुरा त यो घर जलाउने कार्य पुलिसको आँखा अगाडि भएको पनि गाउँलेहरूले बताएका छन्। उनीहरू बीच पहिलेदेखि झगडा परेको र प्रहरीले पहिले नै उनीहरूलाई मिलाउन खोजेको भए यो सब हुँदैन थियो भने छिमेकीहरूले। यत्रो ठुलो अपराध गर्ने हत्यारालाई एउटा हतगडी समेत नलगाएको भन्दै निकै आक्रोशित देखिन्थे गाउँलेहरू। हत्यारा अहिले प्रहरीकै नियन्त्रणमा भए पनि उसले सजाय पाउँछ भन्ने कुरामा जुन छोराको हत्या भएको थियो उनकी आमाले नै अझै विश्वास मानेकी छैनन्। कठै बरा घर छैन, छोरा छैन अनि न्याय पाउने आशा पनि छैन, लाचार देखिन्छन् आमा भने। हाम्रो देश नेपालमा दिनानुदिन हत्या र हिंसा बढ्दै गइरहेका छन्। यस्ता हत्या हिंसालाई अन्त्य गर्नको लागि पुलिस प्रशासन र नेपाल सरकार किन पछि परेको छैन? दिनानुदिन हाम्रो देश नेपालमा यस्तै घटना घटेर जाने हो भने हाम्रो नेपाल सकिएला जस्तो लागिरहेको छ। त्यस्तै प्युठानमा एक बालक छ दिनदेखि बेपत्ता भएका छन्। सरुमा रानी गाउँपालिका वडा नम्बर 2 ददेरी निवासी प्रकाश सुनार तथा श्रीमती भीमा सुनारका एकमात्र छोरा वर्ष 3 मनिष सुनार गत असोज 8 गते शुक्रबार बिहान करिब 11:30 समयमा घर अगाडि खेल्दै गरेको अवस्थामा एकाएक बेपत्ता भएको पारिवारिक स्रोतले जनाएको छ। बालक कसरी हराए भन्ने विषयमा हामीले छर छिमेकीलाई सोद्धा कसैले पनि नदेखेको र त्यो दिन ददेरी गाउँमा कुनै नयाँ व्यक्ति नआएको स्थानीयवासीसँग प्रतिक्रिया पाएको सहायक प्रहरी निरीक्षकले जानकारी दिए। गहुँगोरो बडा 2 फिट 4 इन्च उचाइ, कालो टिसर्ट, कालो रङको कट्टु लगाएको र खाली खुट्टा रहेको अवस्थामा हराएको बालकका आमा भीमा सुनारले बताउनु भयो। एकाएक घरको आँगनबाट दिनदहाडै बालक हराएपछि परिवारसँगै छिमेकी समेत त्रसित बनेका छन्। यता यस विषयमा प्रहरी चौकी ढुङ्गीगढी दरबानका प्रहरी प्रमुख तथा सहायक प्रहरी निरीक्षक नन्दबहादुर आलेसँग कुरा गर्दा उक्त बालकको खोजी कार्य भइरहेको तर अहिलेसम्म कुनै पत्ता नलागेको जानकारी दिए। बालकलाई फेला पार्नु हुने महानुभावले मोबाइल नम्बर 9844807238 र 9844807215 सम्पर्क गरी जानकारी दिन आग्रह गरेका छन्। उनले घरबाटै दिनदहाडै बालक हराउनु घटना रहस्यमय भएको बताएका छन्। बालकलाई घरमा छाडी नजिकैको जंगलमा घाँस काट्न गएको र घर फर्किँदा बालक घरमा नदेखेपछि वरपर खोजी गर्दा कहीँ कतै फेला नपारेपछि परिवारले प्रहरी चौकी दरबानलाई खबर गरेका थिए। प्रहरीले घरबाटै दिनदहाडै बालक हराएको खबर पाउन साथ खोजी कार्य गरिरहेको प्रहरी चौकी दरबानले जनाएको छ। साथै नाबालक छोराको खोजी कार्य गरिदिन पीडित सुनार परिवारले प्रहरी, पत्रकार, नागरिक समाज, मानव अधिकार कर्मी सबैलाई आग्रह गरेको छ। दर्शक महानुभाव, हाम्रो नेपालमा कतै हत्या हिंसा त कतै नाबालकहरू हराइरहेका छन्, कतै नारीहरू बलात्कृत भइरहेका छन् भने कतै श्रीमान श्रीमतीले आत्महत्या गरिरहेका छन्, कतै नारीहरू बलात्कृत भएर मारिएका छन् भने कतै नारीलाई करणी गरेर हत्या गरेको भेटिएको छ। हाम्रो देश नेपालमा दिनदहाडै यस्ता घटनाहरू किन घटिरहेका छन् त? यसमा पुलिस प्रशासन र नेपाल सरकारको किन चासो भइरहेको छैन त? यस्ता घटनालाई अन्त्य गर्नको लागि नेपाल सरकार र पुलिस प्रशासनले यस्ता घटनाहरू प्रति लागिरहनु पर्ने देखिएको छ। नत्र भने हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू बढ्दै जानेछन्। एक दिन हाम्रो देश नेपालमा मानव जातिको विनाश नहोला भन्न सकिन्न। इटहरी उपमहानगरपालिका वडा नम्बर 3 सुनौलो बस्तीमा एउटा रहस्यमय घटना घटेको छ। 62 वर्षीय वृद्ध अवस्थाका एक व्यक्तिले 21 वर्षका युवकको छातीमा छुरी प्रहार गरी एकदमै विभत्स तरिकाले हत्या गरेका छन्। बुबा भन्दै बाहिर निस्कदै गरेका उनलाई एक शब्द बोल्नै नदी सिधै छुरा प्रहार गरेका छन्। उक्त युवकको ठाउँको ठाउँ मृत्यु भएको छ। सामान्य एउटा खोलामा बालुवा चालेर आफ्नो जीविका चलाइरहेका उक्त युवकी आमा भने निकै पीडामा छिन् अहिले। छोराको यस्तो अवस्था देखेर कुन आमाको चाहिँ मन नदुख्ला र उनी पुलिस प्रशासन प्रति एकदमै आक्रोशित देखिन्छन्।
दिन पुलिसले नै हत्यारा लाएर मेरो छोरा मारेको हो समेत भनिन् आमाले। कछैयामा मेरो पाल्ने छोरा भन्दै रुन्छिन् धुरु धुरु। पुलिस प्रशासनले पीडितको साथ दिनुको सट्टा उल्टो हत्यारालाई जोगाउन खोजेको भन्दै रोइन् आमा। कछैयामा गाली गलेज अनि धम्की समेत दिएको बताउँछिन् असैले। वडाध्यक्ष यो घटना घटेकै छैन जस्तो गरेर यो घटना बारे बुझ्न समेत नआएको भन्दै आफ्नो दुखेसो पोखिन्। उनले न्याय नपाएको र धनी र गरिब भनी छुट्याएको समेत बताइन्। हत्यारालाई भने आफ्नो घर अनि छिमेकीको घर समेत जलाएका छन्। गाउँलेहरूका अनुसार यो सब प्रमाण लुकाउन गरिएको हो। अचम्मको कुरा त यो घर जलाउने कार्य पुलिसको आँखा अगाडि भएको पनि गाउँलेहरूले बताएका छन्। उनीहरू बीच पहिलेदेखि झगडा परेको र प्रहरीले पहिले नै उनीहरूलाई मिलाउन खोजेको भए यो सब हुँदैन थियो भने छिमेकीहरूले यत्रो ठुलो अपराध गर्ने हत्यारालाई एउटा हतगडी समेत नलगाएको भन्दै निकै आक्रोशित देखिन्थे गाउँलेहरू। हत्यारा अहिले प्रहरीकै नियन्त्रणमा भए पनि उसले सजाय पाउँछ भन्ने कुरामा जुन छोराको हत्या भएको थियो उनकी आमाले नै अझै विश्वास मानेकी छैनन्। कठै परा घर छैन, छोरा छैन अनि न्याय पाउने आशा पनि छैन, लाचार देखिन्छन् आमा भने। हाम्रो देश नेपालमा दिनानुदिन हत्या र हिंसा बढ्दै गइरहेका छन्। यस्ता हत्या हिंसालाई अन्त्य गर्नको लागि पुलिस प्रशासन र नेपाल सरकार किन पछि परेको छैन? दिनानुदिन हाम्रो देश नेपालमा यस्तै घटना घटेर जाने हो भने हाम्रो नेपाल सकिएला जस्तो लागिरहेको छ। त्यस्तै प्युठानमा एक बालक 6 दिनदेखि बेपत्ता भएका छन्। सरुमा रानी गाउँपालिका वडा नम्बर 2 ददेरी निवासी प्रकाश सुनार तथा श्रीमती भीमा सुनारका एकमात्र छोरा वर्ष 3 का मनिष सुनार गत असोज 8 गते शुक्रबार बिहान करिब 11:30 बजेको समयमा घर अगाडि खेल्दै गरेको अवस्थामा एकाएक बेपत्ता भएको पारिवारिक स्रोतले जनाएको छ। बालक कसरी हराए भन्ने विषयमा हामीले छरछिमेकीलाई सोद्धा कसैले पनि नदेखेको र त्यो दिन ददेरी गाउँमा कुनै नयाँ व्यक्ति नआएको स्थानीयवासीसँग प्रतिक्रिया पाएको सहायक प्रहरी निरीक्षकले जानकारी दिए। गहुँगोरोबाट 2 फिट 4 इन्च उचाइ, कालो टी शर्ट, कालो रङको कट्टु लगाएको र खाली खुट्टा रहेको अवस्थामा हराएको बालकका आमा भीमा सुनारले बताउनु भयो। एकाएक घरको आँगनबाट दिनदहाडै बालक हराएपछि परिवारसँगै छिमेकी समेत त्रसित बनेका छन्। यता यस विषयमा प्रहरी चौकी ढुङ्गीगढी दरबानका प्रहरी प्रमुख तथा सहायक प्रहरी निरीक्षक नन्दबहादुर आलेसँग कुरा गर्दा उक्त बालकको खोजी कार्य भइरहेको तर अहिलेसम्म कुनै पत्ता नलागेको जानकारी दिए। बालकलाई फेला पार्नु हुने महानुभावले मोबाइल नम्बर 9844807238 र 9844807215 सम्पर्क गरी जानकारी दिन आग्रह गरेका छन्। उनले घरबाटै दिनदहाडै बालक हराउनु घटना रहस्यमय भएको बताएका छन्। बालकलाई घरमा छाडी नजिकैको जङ्गलमा घाँस काट्न गएको र घर फर्किँदा बालक घरमा नदेखेपछि वरपर खोजी गर्दा कहीँ कतै फेला नपारेपछि परिवारले प्रहरी चौकी दरबानलाई खबर गरेका थिए। प्रहरीले घरबाटै दिनदहाडै बालक हराएको खबर पाउन साथ खोजी कार्य गरिरहेको प्रहरी चौकी दरबानले जनाएको छ। साथै नाबालक छोराको खोजी कार्य गरिदिन पीडित सुनार परिवारले प्रहरी, पत्रकार, नागरिक समाज, मानव अधिकार कर्मी सबैलाई आग्रह गरेको छ। दर्शक महानुभाव, हाम्रो नेपालमा कतै हत्या हिंसा त कतै नाबालकहरू हराइरहेका छन्, कतै नारीहरू बलात्कृत भइरहेका छन् भने कतै श्रीमान श्रीमतीले आत्महत्या गरिरहेका छन्, कतै नारीहरू बलात्कृत भएर मारिएका छन् भने कतै नारीलाई करणी गरेर हत्या गरेको भेटिएको छ। हाम्रो देश नेपालमा दिनदहाडै यस्ता घटनाहरू किन घटिरहेका छन् त? यसमा पुलिस प्रशासन र नेपाल सरकारको किन चासो भइरहेको छैन त? यस्ता घटनालाई अन्त्य गर्नको लागि नेपाल सरकार र पुलिस प्रशासनले यस्ता घटनाहरू प्रति लागिरहनु पर्ने देखिएको छ। नत्र भने हाम्रो देश नेपालमा दिनानुदिन यस्ता घटनाहरू बढ्दै जानेछन्। एक दिन हाम्रो देश नेपालमा मानव जातिको विनाश नहोला भन्न सकिन्न। एकै परिवारमा 6 जनाको हत्याको आरोपमा एक एक गर्दै धेरै व्यक्तिहरू पक्राउ परेका छन्। उक्त परिवारलाई मार्नुको उद्देश्य भने खुलिसकेको छ। परिवारमा एकाएक गर्दै विचाराती भर्खरै जन्मेका ससाना नानी बाबुको के दोष थियो र उनले समाज देख्न बुझ्न नपाउँदै संसारबाट विदा हुनु पर्यो? ती मार्ने हत्याराले के को लागि सबै परिवारलाई सखा पारेका हुन् भन्ने अहिले टुङ्गो लागिसकेको छ। सुनसहित केही रकम घरमै भेटिएको थियो। यस घटना प्रति पुरै गाउँ नै शोकमग्न भएको छ। गाउँमा यति धेरै हत्यारा निस्किएपछि अब हाम्रो पालो नआउला भन्न पनि सकिँदैन। हामी काम गरी खाने मान्छे, अब हामीलाई घरबाट बाहिर निस्कन पनि गाह्रो भयो भने पीडा सुनाएका थिए। सम्पूर्ण गाउँले यस्ता हत्यारालाई फाँसीको सजाय नै दिनुपर्छ, केही समयपछि उनीहरू निस्कन पाउँदैनन् भन्ने माग राखेका छन्। गत भदौ 21 गते बौद्धमान कार्कीका छोरा 55 वर्षीय तेजबहादुर कार्की सहित बौद्धमानकी पत्नी 84 वर्षीय पार्वती कार्की, तेजबहादुरकी पत्नी 54 वर्षीय मनमाया कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, 8 वर्षीय नाति दिपेन कार्की र 5 वर्षीय नातिनी गोमा कार्कीको विभत्स हत्या भएको थियो। हत्यामा संलग्न 47 वर्षीय खड्ग बहादुर, उनका छोरा 28 वर्षीय हस्तबहादुर र 49 वर्षीय रणबहादुर कार्की तथा उनका छोराहरू 25 वर्षीय लोकबहादुर साथै 17 वर्षीय नरेश कार्की पक्राउ परिसकेका छन्। अरू कोहीलाई प्रहरीले अनुसन्धानका लागि पक्राउ गरेको भए पनि अभियुक्तको टुङ्गो लागिसकेका कारण उनीहरू छुटिसकेका छन्। प्रहरीले उनीहरूको पहिचान गोप्य राखेर अनुसन्धान गरे 5 जना बाहेक अरूलाई छाडिसकेको छ। शङ्का सभामा भएको सामूहिक हत्याकाण्डमा संलग्न भएको आरोपमा प्रहरीले पक्राउ गरेर असोज 4 गते सोमबार सार्वजनिक गरेका थप 4 जना अभियुक्तहरू तथापि घटनाको अनुसन्धानमा अहिले पनि घटनास्थलमा इलाका प्रहरी कार्यालय चैनपुरबाट असैको नेतृत्वमा 9 जना प्रहरीको टोली खटिरहेका छन्। प्रहरीले आफ्नो काममा जुटिरहँदा गाउँले पनि सामान्य जीवनयापन तर्फ फर्किने तयारीमा छन्। गाउँमा 6 जनाको नरसंहार
पहाड़ भएपछि आतंकित गाउँले अब सामान्य जीवन यापनमा फर्किने प्रयासमा छन्। केही प्रहरीले गाउँमै बसेर घटनाको अनुसन्धान गरिरहे पनि चाडबाड नजिकै गएको अवस्थामा गाउँले सामान्य अवस्थामा फर्किने प्रयत्नमा रहेको मादी नगरपालिकाका प्रमुख बिन्दु कुमार लिम्थेपले बताए। अहिले अवस्था सामान्य भइसकेको र स्थानीयमा पनि त्रास कम हुँदै गएको उनको भनाइ छ। उनले भने सामान्य अवस्था हुँदै गएको छ, स्थानीयलाई त्रास नहोस् भनेर प्रहरीलाई अहिलेसम्म घटनास्थलमा नै राखिएको छ। यस्तै मादी नगरपालिका एक उम्लिङ खोला गाउँका वडाध्यक्ष खेमनाथ कटुवालले बिस्तारै अवस्था सामान्य हुँदै गएको बताए। सामूहिक हत्याकाण्डमा ज्यान गुमाएका तेज कुमारको घरमा अहिले सबै परिवार रहेको उनले जानकारी दिए। बौद्धमानका छोरा 3 जना, तेज कुमारका दाजुभाइ, तेज कुमारका छोरा 2 जना, बुहारी नाति नातिनी रहेको उनले जानकारी दिए। सुरक्षाको टोली पनि तेज कुमारकै घरमा रहेको उनको भनाइ छ। दर्शक महानुभाव, शङ्ख सभाको हत्याकाण्डमा एकै परिवारका 6 जनाको हत्या गर्ने 7 जना हत्यारालाई फाँसीको सजाय नै हुनुपर्छ भनेर आम नेपालीहरूले भनिरहेका छन् र नेपाल सरकारले हाम्रो नेपालमा किन फाँसीको सजाय दिएको छैन भनेर पनि चौतर्फी नै कुरा गरिरहेका छन्। यस्ता कुख्यात हत्यारालाई फाँसीको सजाय नदियो भने हाम्रो नेपालमा यस्ता हत्या हिंसाहरू धेरै बढ्दै जानेछन् र दिनानुदिन यस्ता काण्डहरू बाहिर आउँदै गर्नेछन् भनेर पनि अहिले चौतर्फी नै आलोचना गरिरहेका छन्। नेपाल सरकार र पुलिस प्रशासन मिलेर हत्यारालाई कडा भन्दा कडा सजाय होस् भनेर पनि आम नेपालीहरूले अहिले माग गरिरहेका छन्। सक्दोसम्म यस्ता कुख्यात हत्यारालाई फाँसीको सजाय नै हुनुपर्छ भनेर भनिरहेका छन्। तैपनि हाम्रो देश नेपालमा फाँसीको सजाय नभए पनि नेपाल सरकार र पुलिस प्रशासन मिलेर फाँसीको सजायको कानून पनि बनाउनु पर्ने भनिरहेका छन्। शङ्खुवा सभाको हत्याकाण्डमा 7 जना हत्यारालाई जेल हालिसकेको छ भने अझै केही जना बाँकी रहेका छन् र तिनीहरूमाथि अनुसन्धान भइरहेको छ र अनुसन्धान भइसकेपछि कतिजना निर्दोष हुन्छन् र कतिजना हत्यारा निस्किन्छन् भन्ने कुराहरू केही समयपछि खुल्नेछ। दर्शक महानुभाव, शङ्खुवा सभा हत्याकाण्डमा दिनानुदिन नयाँ रहस्य र हत्यारहरू पत्ता लाग्दै गएका छन् र यस हत्याकाण्डमा धेरै जसो मृतक तेजबहादुरका आफन्तहरू मिलेर हत्या गरेको खुलेको छ। मृतक तेजबहादुरका अर्कीका सबै आफन्त आफ्नै नाता दाई भाइ छोरा र काका पर्नेले हत्या गरेका छन्। शङ्खुवा सभाको मादी नगरपालिका एकमा एकै परिवारका 6 जनाको हत्या भएको एक सातापछि प्रहरीले लोकबहादुर कार्कीलाई सार्वजनिक गर्दै भनेको थियो। घटना सुनियोजित होइन, चरण घृणा र आवेशमा भएको देखिन्छ भनेर प्रहरीले भनेको थियो। 21 भदौमा तेज बहादुर कार्की सहित उनको परिवारका 6 जनाको हत्या भएको थियो। 27 भदौमा भतिजा लोकबहादुरलाई अभियुक्तको रूपमा सार्वजनिक गर्दै प्रदेश प्रहरी प्रमुख डीआईजी अरुण विशीले ठुला बुबा तेज बहादुरको व्यवहारका कारण अभियुक्तको मनमा घृणा भाव रहेको र घटना भएको दिन बिहानै उठाउँदा अचानक आवेशमा आएर घटना घटाएको देखिएको बताएका थिए। तर यो सबै गलत देखिएको छ, किनकि हत्यारहरूले पैसा र जग्गा खानाको लागि परिवारलाई नै सिद्ध्याउने योजना बनाएका रहेछन्। आखिरीमा मृतक तेजबहादुर कार्कीका 2 छोरा विदेशमा भएकोले उनीहरूले पुरै परिवारलाई मार्न सकेनन् र 2 छोरा बचे र उनीहरूलाई अहिले जेल हुँदैछ। हत्यारहरूलाई कडा भन्दा कडा कारवाही होस्, सक्दसम्म उनीहरूलाई फाँसी होस्, जन्म कैदसम्म उनीहरूलाई सजाय होस्, किनकि 7 जना हत्यारहरू मिलेर एकै परिवारका 6-6 जनाको हत्या गरे। त्यसैमाथि साना साना नानी बाबुहरूलाई पनि छाडेनन्। आरोपी लोकबहादुर एक्लैले 4 जनालाई शिरपरले हिर्काएर 1 जनाको भित्तामा टाउको ठोकाएर हत्या गरेको प्रहरीले बताएको थियो। यो पनि गलत साबित भएको छ। साथै यो घटना हुनुमा सम्पत्ति लुटपाटको योजना नभएको समेत प्रहरीको दावी थियो। तर आखिरमा अहिले धन सम्पत्ति खानाको लागि नै यो घटना घटाएको खुलेको छ। तर सोमबार जिल्ला प्रहरी कार्यालय शङ्खुवा सभाले घटनामा संलग्न थप अभियुक्त मात्र सार्वजनिक गरेन, योजनाबद्ध रूपमा हत्या गरेको समेत बताएको छ। प्रहरीले हत्याको योजनाकार खड्ग बहादुर कार्की भएको बताएको छ भने हत्यामा उनका छोरा हस्त बहादुर, मृतक तेज बहादुरका भाइ रणबहादुर र उनका भाइ छोरा लोकबहादुर र नरेश समेत संलग्न रहेको प्रहरीले बताएको छ। 6 जनाको हत्या गरेपछि 5 जना नै लोकबहादुरको घरमा गएको र रगत पखालेर छुरी लुकाएको प्रहरीले बताएको थियो। उनीहरूले फेरि भेला भएर कसैले सोधे केही थाहा नभएको भन्ने र प्रहरीले पत्ता लगाए लोकबहादुरले मानसिक औषधि खाने गरेकाले उनले जिम्मा लिने सल्लाह भएको प्रहरीको दावी छ।